प्रधानमन्त्रीलाई एकदमै त्यो चतुर खेलाडीका रूपमा पनि लिन्छ जस्तो अध्यादेश प्रकरणलाई हेर्ने हो भनेदेखि त्यति बेला पार्टी नै विभाजित भइहाल्यो भनेको जस्तो थियो प्रधानमन्त्री पदबाट अब केपी शर्मा ओली हट्नै पर्ने अवस्था आयो अब चाहिँ उहाँको धेरै दिन छैन प्रधानमन्त्रीमा रहिरहन भन्ने जस्तो त्यो देखिन्थ्यो तर उहाँले त्यसलाई एक ढङ्गले सेटल गर्नुभयो होइन अहिले चाहिँ उहाँले यो अहिले आफ्नाप्रति जसरी उहाँकै शब्दमा एक खालको त्यो पार्टीभित्रैबाट जुन आक्रमण भइरहेछ नि त्योबाट उहाँले बचेर एक खालको त्यो अवस्थालाई पूर्ववत अवस्थामा नै ल्याउन सक्ने र जुन खालको विवाद चुलिएको छ त्यसलाई मत्थर पार्न सक्ने त्यो सम्भावना कतिको छ एकपल्ट उहाँले वामदेव गौतमतिर कार्ड फालिदिनुभयो केही समय त्यो सामसुम भयो अर्को पार्टीलाई लिएर प्रधानमन्त्री म कायम रहिरहन्छु र पूर्व चाहिँ माओवादीहरूलाई मैले यहाँबाट लादान्छु भन्ने उहाँको योजना थियो र त्यो योजना उहाँले राष्ट्रपतिलाई पनि ब्रिफिङ गर्नुभयो केही गरी स्थायी कमिटी बैठकमा उठे जस्तै उहाँले म अध्यक्ष पदबाट पनि राजीनामा दिन्न जुन विषय उठिरहेछ म राजीनामा दिन्न प्रधानमन्त्रीबाट पनि राजीनामा दिन्न ल जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर त्यो चुनौती अन्य नेताहरूलाई दिनुभयो भने अन्य नेताहरूले चाल्न सक्ने स्टेप के हुनसक्छ नमस्कार आदरणीय दर्शकवृन्द एपी न्यूज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द सत्तारूढ दल नेकपा भित्र यति बेला फेरि विवाद चर्किएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा नेकपा स्थायी कमिटीको बैठकमा धेरै सदस्यहरूले मागिसकेको कुरा सार्वजनिक भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नाप्रति घेराबन्दी सुरु भएको भन्दै आफू निकटका स्थायी कमिटी सदस्य र मन्त्रीहरूको अलग्गै बैठक गर्नुभएको पनि बुझिएको छ केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले आफूलाई प्रधानमन्त्रीको पदबाट हटाउने त्यो खेल सुरु गरेको अभिव्यक्ति सार्वजनिक गरेपछि चिडिनु भएका नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले होइन तपाईँको राजीनामा मैले मागेको हुँ र अघिल्लो पटक मलाई भारतले प्रधानमन्त्री पदबाट हटायो भन्ने आशय तपाईँले जसरी व्यक्त गर्नुभयो अघिल्लो पटक भारतले होइन मैले तपाईँलाई पदबाट हटाएको भनेर पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई सिधा सिधा जवाफ फर्काउनु भएको छ अब नेकपाभित्रको विवाद यसरी चुलिएको छ कि अब के होला भन्ने चासो सर्वत्र त्यो फैलिएको छ र सँगसँगै एक खालको चिन्ता पनि सुरु भएको छ कि कतै नेकपाभित्रको विवादले राजनैतिक दुर्घटना निम्त्याउने त होइन अब प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो राजीनामा माग्न थालिसकेपछि के गर्नु होला उहाँले चाल्न सक्ने सम्भावित कदमहरू के हुन सक्छन् हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका एसोसिएट प्रोफेसर डाक्टर ईश्वरी प्रसाद कणेल म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्कार आराम हुनुहुन्छ म आरामी छु अब कुराकानी मैले सिधै यो पछिल्लो राजनैतिक विवादबाट सुरु गर्न चाहेँ यति बेला प्रधानमन्त्रीको राजीनामा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माग्नु भएको छ र त्यहाँ अन्य स्थायी कमिटीका अरू सदस्यहरूले पनि माग्नु भएको छ अब यो राजीनामा माग्ने यो जुन विषय छ नि यो यत्तिकै अब यो टुङ्गिएला या अब अझ नेकपाभित्रको विवाद यो उच्च बिन्दुमा पुग्ने देख्नुहुन्छ तपाईँ नेपालको राजनीतिक सन्दर्भ निकै पेचिलो बन्दै गएको सबैलाई थाहा नै छ वर्तमान सन्दर्भ किन पेचिलो बन्दै गयो किन प्रधानमन्त्रीको राजीनामा मागियो भन्ने विषय महत्त्वपूर्ण विषय हो र यहाँ हाम्रो संविधानले दुई वर्षसम्म अविश्वासको प्रस्ताव पेस गर्न नपाइने त्यसपछि अविश्वासको प्रस्ताव पेस गर्न पाइने र प्रधानमन्त्री फेर्न पाइने भन्ने एउटा व्यवस्था गरेको हो अर्को दुईवटा बाघहरू एउटै जङ्गलमा बसेका अथवा एउटा घरमा दुईवटा मौरीका राणाहरू प्रवेश गरेको अवस्था जस्तै पूर्व नेकपा माओवादी र पूर्व नेकपा एमाले
अहिलेको नेकपा कोष्ठभित्र नेकपा नै भयो र यी दुईटा मिलेर एउटा पार्टी बनिसकेपछि यिनीहरूको संयुक्त प्रयासले राज्यलाई पक्कै पनि विकासको मोडमा अग्रगामी गति प्रदान गर्न सक्छ भन्ने आम जनताको बुझाइ पनि रह्यो र त्यसैको आधारमा पार्टीले भोट पनि प्राप्त गर्यो र त्यसै सन्दर्भमा उहाँहरू आलोपालो प्रधानमन्त्री बन्ने एउटा सहमति गर्नुभयो र खड्गप्रसाद ओलीजीलाई प्रधानमन्त्रीको जिम्मेवारी दिने पहिलो काम भयो र दुई वर्षसम्म प्रचण्डले यो विषयलाई मौन रूपमा राख्नुभयो र उहाँले चलखेल गर्नु संवैधानिक रूपमा पनि पाउनु भएन र अब अहिलेको सन्दर्भ फेरि हो। एकातिर संविधानले प्रधानमन्त्री फेर्ने अधिकार दियो, अर्कातिर केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई उहाँका क्रियाकलापहरूलाई विपक्षीले जस्तै सत्ताभित्रका साथीले उठाउन थाल्नुभयो र यसको दुईवटा सन्दर्भ छ। एउटा सन्दर्भ के छ भने प्रचण्डजीले कोभिड-19 समाधान गर्नको लागि सर्वदलीय संयन्त्र आवश्यकता छ भनेर कुरा उठाउनु भयो, तर केपी शर्मा ओलीले सर्वदलीय संयन्त्र किन, हामी नै काफी छौँ भनेर उहाँले सर्वदलीय संयन्त्र गठन गर्न मान्नु भएन र उहाँले चाहिँ ईश्वर पोखरेलको नाममा एउटै आफ्नो चाहिँ एकलौटी संयन्त्र गठन गर्नुभयो जो अहिले पनि कार्यरत छ। र राष्ट्र त सबैको, एउटा कुनै राजनीतिक पार्टीको त होइन, यहाँ नेपाल कम्युनिस्ट पार्टीले मात्रै यो राज्य चलाउन सक्ने, अरूले चलाउन नसक्ने भन्ने कुरा पनि रहेन। यो विषयमा सुरुदेखि नै प्रचण्ड र केपी ओली बिचमा मतभेद देखियो, थियो नै। यहाँले भने मैले रोकेँ, जस्तो यहाँले के सम्भावना देखिरहनु भएको छ अब, जस्तो राजीनामाको प्रकरण त्यत्तिकै यो टुङ्गिएला, या प्रधानमन्त्रीले राजीनामा दिने, या अरू कुनै त्यस्ता राजनैतिक घटनाहरू थप अगाडि बढ्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ यहाँ? अब योभन्दा पहिला यो विषयमा व्यापक चर्चा परिचर्चा भएकै हो, तपाईँको सञ्चार माध्यमले पनि यो विषयलाई जनतासम्म पुर्याएकै हो। त्यसमा वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने एउटा कार्ड केपी ओलीजीले फाल्नुभयो र वामदेव गौतमलाई त्यो फालिसकेपछि होइज क्या रे भनेर त्यो त्यहीँ तुयाइदिनु भयो, प्रचण्ड पछाडि परेको स्थिति आयो। र अहिलेको सन्दर्भ कस्तो छ त भन्दा, अब वामदेव गौतमलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर भन्न कसरी मिल्छ? उहाँले एकातिर चुनाव हार्नु भएको छ, अर्कातिर राष्ट्रिय सभाको एउटा सिट त खाली छ, अझै पनि खाली छ। त्यसमा राष्ट्रिय सभामा उहाँलाई लए पनि राष्ट्रिय सभामा लगेको व्यक्ति प्रधानमन्त्री हुन पाउने अधिकार छैन। प्रधानमन्त्री हुनको लागि त प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। र यस्ता कुतर्कहरू गरेर आफ्नो सत्तालाई बचाउने काम अहिलेसम्म प्रधानमन्त्रीजीले गर्नुभएकै हो, तर अहिलेको सन्दर्भ केही फरक देखियो। कसरी देखियो त भन्दा, हिजो थाई समितिको बैठकमा अध्यक्ष प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम समेतले 18 बोलेकामा 17 तपाईँले पार्टीको अध्यक्ष पदबाट र प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। र यो विषयमा उहाँहरूले चाहिँ के आधार लिएर गर्नुभयो त्यो आधारको बारेमा अनुसन्धान गर्नै पर्छ, यतिकै जवाब दिनु मिल्दैन। तर कुरा कहाँनिर गएर सत्य हो भने, केपी ओलीले जुन हिसाबले शासन सत्ता अहिले हाँकिरहनु भएको छ, त्यो शासन सत्ता नेपाल कम्युनिस्ट पार्टीको लाइनसँग सम्बन्धित छैन। उहाँले पार्टीको कुरा पनि मान्नुहुन्न, प्रतिपक्षको कुरा पनि मान्नुहुन्न, तर उहाँलाई पार्टीभित्रका मान्छे र प्रतिपक्षले सघाइरहेको अवस्था छ। जस्तै यो सीमा विवादको सन्दर्भमा निशाना छापमा नक्सा परिवर्तन गर्ने सन्दर्भमा आम एकता देखियो, सबै राजनीतिक दलहरूले निश्चित रूपमा चाहिँ प्रधानमन्त्रीलाई साथ दिए, यो राष्ट्रिय मामिलाको विषयमा दिनुपर्थ्यो, त्यो सही गरे। अब जहाँसम्म तपाईँको प्रश्न छ, उहाँले के कुरा गर्न सक्नुहुन्छ त प्रधानमन्त्रीले भन्दा, प्रधानमन्त्रीले आफूले लाए सम्मका सबै कामहरू उहाँले गर्नुहुन्छ। अहिले संविधानले उहाँलाई 2-3 अधिकार दिएको छ, उहाँले चाहिँ देशमा सङ्कटकाल लगाएर आफ्नो पदलाई केही समय बचाउन सक्नुहुन्छ, तर सङ्कटकालको औचित्य पुष्टि भएन भने उहाँलाई सडकले दनक दिनेछ र उहाँको पार्टीलाई धेरै ठुलो क्षति पनि हुनेछ। यो उहाँले किन यसरी उहाँले निर्धक्क यो कुरा गर्न सक्नुहुन्छ भन्दा, उहाँ राष्ट्रपति, राष्ट्रको राष्ट्रपति
राष्ट्रिय जिम्मेवारी सरहमा काम गर्न अहिले सकिरहनु भएको छैन, प्रधानमन्त्रीको इच्छामा काम गर्न सकिराख्नु भएको छ उहाँले। किनभने राष्ट्रपतिले, राष्ट्रपति भनेको कुनै पार्टी विशेषको व्यक्ति होइन, राष्ट्रपति भइसकेपछि उसले पार्टीबाट राजीनामा दिएको हुन्छ र ऊ राष्ट्रको एउटा चाहिँ प्रतीक हो, राष्ट्रको प्रतीकले सोचेर बुझेर काम गर्नु, एउटा सङ्कटकाल लगाउन सक्ने त्यो अधिकार प्रधानमन्त्रीसँग छ, त्यो सम्भावना कतिको बलियो छ सङ्कटकालको? सङ्कटकाल लगाएर गर्ने के सङ्कटकाल लगाउने सम्भावना संवैधानिक रूपमा उहाँलाई छ, तर अहिलेको वस्तुगत अवस्था, अहिलेको चाहिँ वास्तविक पोइन्टहरू हेर्दाखेरि उहाँलाई सङ्कटकाल लगाउन त्यो नैतिक अधिकार, कानुनी अधिकार भए पनि नैतिक अधिकार चाहिँ छ जस्तो मलाई लाग्दैन। किनभने देश COVID-19 लडिरहेको छ, यसमा सबैको प्रतिबद्धता आवश्यकता छ, भारतसँगको सीमा विवाद छ, चिनसँगको पनि छ भनेर भनिएको छ, भारतसँगको सीमा विवादमा अहिले लडाइँ भइहाल्ने र अहिले भर्खरै समाप्त गर्ने अवस्था पनि छैन, किनभने भारत वार्तामा बस्न अनिच्छुक देखिएको छ र भारत वार्तामा बस्न अनिच्छुक देखिएको कारणले गर्दाखेरि मैले सङ्कट काट लगाएँ भनेर उहाँले स्पष्टीकरण दिन पनि सान्दर्भिक देखिँदैन। COVID-19 को कारणले मैले सङ्कट काट लगाएँ भनेर पनि उहाँले भन्न सक्नुहुन्न। किन सक्नुहुन्न भने अहिलेको सन्दर्भमा COVID-19 चाहिँ एउटा रोग हो, यो रोग चाहिँ विश्वभरि नै लागेको छ, नेपालमा मात्रै लागेको होइन, र यो रोगले जनतालाई त्यस्तै आधारित बनाएर अहिले भर्खरका भर्खरै अब यो सङ्कटकाल लगाएर समाधान गर्छु भनेर प्रधानमन्त्रीले भनेर आधार पुष्टि गर्ने ठाउँ पनि उहाँले छैन। अर्को कुरा के छ त भन्दा, उहाँलाई विपक्षीले अताएर, विपक्षीबाट असह्य भएर तपाईँको पार्टीको सल्लाह गरेर सङ्कटकाल लगाउने अवस्था एउटा हो, पार्टीभित्रैकै सदस्यहरूलाई उत्तर दिन नसकेर सङ्कटकाल लगाउँछु भन्नु तपाईँको राजनीतिक बेमानी र एउटा कायरता प्रदर्शन हुन्छ, र यस्तो किसिमको भयो भने नेपाल अधिराज्य, नेपालको संविधान 2072 प्रत्याभूत गरेको जुन अधिकार छ त्यसको चाहिँ दुरुपयोग हुन्छ। किन सङ्कटकाल लगाउन सक्ने त्यो संवैधानिक अधिकार प्रधानमन्त्रीलाई छ, तर सङ्कटकाल किन लगाउने भन्ने त्यो आधार प्रमाणित गर्न प्रधानमन्त्रीलाई अम्मे छ, त्यो अम्मे छ। उहाँले चाहिँ त्यो आधार प्रष्ट गर्न, आधार प्रमाणित गर्न उहाँले सक्नुहुन्न। किन सक्नुहुन्न भने त्यस खालको समय र परिस्थिति अहिले निर्माण भएको होइन, अहिले त केवल व्यक्तिगत रूपमा सत्ता कसले लिने, प्रचण्डले सत्ताको नेतृत्व गर्ने कि माधव कुमार नेपालले गर्ने कि अथवा अमुक व्यक्तिले गर्ने भन्ने विषय नै हो। तर अहिले मलाई के लाग्छ भने किन पार्टीका साथीहरूले राजीनामा मागिरहनु भएको छ त, मैले एउटा राजनीतिक विश्लेषकको हैसियतले मैले निष्पक्ष रहेर भन्नुपर्दाखेरि प्रधानमन्त्रीका केही अडानका बावजुद उहाँका केही कमी कमजोरी त्यहाँ देखिए, जस्तै उहाँले एकैछिनमा म त्यतातिर एकछिनमा आउँछु, जस्तो के कारणले राजीनामाको त्यो प्रसङ्ग उठाइयो होला भन्ने विषयमा म एकछिनमा आउँछु। जस्तो प्रधानमन्त्रीले चाल्न सक्ने स्टेपका विषयमा एकैछिन केन्द्रित हौँ। यहाँले भन्नुभयो एउटा सङ्कटकाल, अर्को के हुनसक्छ प्रधानमन्त्रीले तत्काल चाल्न सक्ने त्यो स्टेप? प्रधानमन्त्रीले आफ्नो प्रतिनिधि सभामा विश्वासको मत लिनका लागि उहाँले एउटा कदम चाल्न सक्नुहुन्छ, मेरो चाहिँ बहुमत जाहेरी छ है भनेर उहाँले त्यो विश्वासको मतका लागि उहाँले चाहिँ आफ्नो प्रस्ताव पेस गर्नुहुन्छ र त्यो विश्वासको मतको प्रस्तावमा समय केही पाउने उहाँले सम्भावना हुन्छ, 15-20-25 दिन जति, त्यो टाइममा उहाँले आफ्ना साथीहरूलाई मिलाएर, भागभन्डा मिलाएर उहाँले लाने एउटा चाहिँ बाटो चाहिँ निर्माण गर्न सक्नुहुन्छ। र अर्को चाहिँ उहाँको विकल्प भनेको त पूर्व एमालेहरूलाई आफ्नोमा फर्काउने र पूर्व माओवादीहरूलाई अलग गर्ने र पूर्व माओवादीहरूलाई चाहिँ छुट्टै छोड्ने, पूर्व एमालेहरूलाई आफ्नोमा ल्याइसकेपछि प्रचण्डले तपाईँको यो खालको अहङ्कार गर्न सक्नुहुन्न, प्रचण्ड साइड लाउनुहुन्छ र उहाँको चाहिँ आफ्नो बहुमत यथावत कायम रहन्छ र त्यसका लागि उहाँले विपक्षी दललाई यदि लिन चाहनुभयो भने अब अहिलेको चाहिँ समाजवादी पार्टी, नेपाली काङ्ग्रेस पनि छँदैछ, अब नेपाली काङ्ग्रेसले साथ दिन्छ कि दिन्न, समाजवादी पार्टीले साथ दिन्छ कि दिन्न, मलाई जहाँसम्म लाग्छ समाजवादी पार्टीले त साथ नदिनु सक्ने सम्भावना छ, किनभने नागरिकता विधेयकको सम्बन्धमा अहिले ऊ सडकमा आइरहेको छ, नेपाली काङ्ग्रेस पनि नागरिकता विधेयकको सम्बन्धमा सडकमा आइरहेको छ र यी दुइटाले साथ नदिने अवस्था पनि आउन सक्छ प्रधानमन्त्रीलाई। त्यो बहुमत पुष्टि गर्नुपर्ने अवस्था प्रधानमन्त्रीलाई आयो भनेदेखि त त्यति बेला पार्टी नै फुट्ला नि होइन, कि पार्टी एक ढिक्का रहेर उहाँले त्यो मसँग बहुमत छ भनेर देखाइरहनु पर्ने त्यो अवस्था त सृजना नहोला के होला? कुनै पनि बेला संविधानले उहाँलाई कस्तो अधिकार प्रदान गरेको छ भने यदि प्रधानमन्त्रीलाई अल्पमत हुने अवस्था आयो अथवा पार्टीका केही साथीहरूले उहाँलाई अस्वीकार गर्ने अवस्था आयो भने उहाँले चाहिँ मेरो
प्रतिनिधि सभा में बहुमत है वहाँ आफूले स्वतः प्रस्ताव राख्न सक्नुहुन्छ प्रधानमन्त्रीले स्वतः प्रस्ताव राख्न सक्नुहुन्छ र त्यो प्रस्तावपछि मतदान हुँदाखेरि उहाँले बहुमत ल्याउनु भएन भने त उहाँ गइहाल्नु भयो र बहुमत ल्याउनु भयो भने उहाँ रहनुहुन्छ तर त्यसका लागि त्यो बिचको जुन जति समय छ नि अहिले भर्खर आएको सङ्कट टार्नलाई त्यो एक महिनासम्मको चाहिँ समय उहाँले पाउनुहुन्छ आजको आजै भोलि चाहिँ तपाईँको त्यहाँ मतदान त हुँदैन एउटा प्रक्रिया छ त्यसको पनि त्यो प्रक्रिया अन्तर्गत जाँदाखेरि उहाँले केही समय आफ्नो पदलाई बचाउन सक्नुहुन्छ र त्यो बिचको समयमा उहाँले के गर्न सक्नुहुन्छ त भन्दा अहिले जसरी नि मलाई तपाईँहरूले सहयोग गर्नुहोस् पार्टी नफडौँ र मैले यो चाहिँ बहुमत प्राप्त गरिसकेपछि म स्वतः राजीनामा दिन्छु अनि तपाईँहरूको चाहिँ इज्जत र प्रतिष्ठा पनि हुन्छ पार्टीको इज्जत र प्रतिष्ठा पनि जोगिन्छ भनेर एउटा चाहिँ तपाईँको अन्य साथीहरूलाई कन्भिन्स गराउने बाटो एउटा आउनसक्छ यो किन यस्तो हुनसक्छ भन्दा उहाँहरू दुईवटा पार्टी मिलेर चाहिँ आउनुभएको हो त्यो दुईवटा पार्टीको संरचना चाहिँ टप टु बटम अहिले चाहिँ पूर्णता भएको पनि छैन धेरै कुराहरू गर्न बाँकी छन् यो बिचमै उहाँले के गर्न सक्नुहुन्छ त भन्दा पूर्व एमाले साथीहरूलाई आफ्नो चाहिँ कब्जामा राखेर आफ्नो चाहिँ समर्थनमा राख्न सक्नुभयो भने उहाँले चाहिँ होइन अब तपाईँहरू चाहिँ यसो गरौँ तपाईँलाई अर्कोचोटि पाँच वर्ष अर्कोचोटि चाहिँ मिलेर गएर पाँच वर्ष प्रमाण दिउँला भनेर प्रचण्डलाई फकाएर एउटा चाहिँ आफ्नो अहिले तत्कालको चाहिँ अत्तो चाहिँ उहाँले फुकाउन सक्नुहुन्छ तर यो तपाईँ दीर्घकालीन समाधान पनि होइन यसले चाहिँ राज्यका लागि वास्तविक बाटो तय पनि गर्दैन आज मात्रै प्रधानमन्त्रीले आफ्नो निकटका स्थायी कमिटी सदस्य र मन्त्रीहरूसँग बालुवाटारमा अलग्गै त्यो बैठक राख्नु भएको भन्ने समाचार पनि सार्वजनिक भयो र त्यो बैठकमा उहाँले चाहिँ मलाई सहयोग गर्नुहोस् मलाई त्यो पार्टीभित्रैबाट आक्रमण हुन थाल्यो भनेर आफू निकटका स्थायी कमिटी सदस्य र मन्त्रीहरूसँग भन्नुभयो भन्ने कुरा बाहिरिएको छ उहाँले माग्नु भएको सहयोग चाहिँ कस्तो हुनसक्छ ती स्थायी कमिटी र सदस्य र मन्त्रीहरूसँग मैले यो एपी न्युज यात्रा विशेष संवाद मार्फत सम्पूर्ण आम नागरिकहरूमा यो विषयमा प्रश्न मैले पार्न चाहन्छु तपाईँलाई थाहा भएकै हो आम नागरिकहरूलाई यो कुरा थाहा भएकै हो प्रधानमन्त्री पूर्व माओवादी पक्षबाट पहिलादेखि नै असन्तुष्टि हुनुहुन्थ्यो त्यो असन्तुष्टि हुनुहुन्थ्यो भन्ने कुराको प्रमाण उहाँले दुईवटा विधेयक राष्ट्रपतिमा लानुभयो र उहाँले त्यसलाई पास गराएर तत्काल घोषणा पनि राजपत्रमा निकाल्नु भयो दल त्याग सम्बन्धी प्रस्ताव र संवैधानिक अर्को एउटा प्रस्ताव जुन विपक्षी दलको सदस्य नभए पनि संवैधानिक पदमा नियुक्ति गर्न पाइन्छ भन्ने दुईवटा प्रस्ताव र त्यो प्रस्तावमा त्यति बेला छलफल भएको थियो यो आफैको लागि ल्याइएको हो कि अरूको लागि ल्याइएको भन्ने विषयमा व्यापक बहस चल्यो र यसैबाट उहाँको चाहिँ नयाँ राजनीतिक समीकरण र ध्रुवीकरणको सुरुवात भयो र उहाँले चाहिँ यति बेलादेखि नै कुनै एक संसदीय दलमा वा तपाईँको चाहिँ आफ्नो सङ्गठनमा एक ठाउँमा चाहिँ 40% पुर्याएपछि हुने भनेर उहाँले संशोधन लानुको अर्थ के थियो त भन्दा उहाँले संसदीय दलमा आफ्नो चाहिँ 40% पुर्याउन उहाँलाई सजिलो थियो किनभने त्यो कुनै समस्यै थिएन र त्यस्तो भयो भने त्यहाँ पुर्याउँछु र अर्को पार्टीलाई लिएर प्रधानमन्त्री म कायम रहिरहन्छु र पूर्व चाहिँ माओवादीहरूलाई मैले यहाँबाट लादान्छु भन्ने उहाँको योजना थियो र त्यो योजना उहाँले राष्ट्रपतिलाई पनि ब्रिफिङ गर्नुभयो त्यो कुरामा चाहिँ सञ्चार माध्यम पनि आइरहेको छ र विभिन्न पत्र पत्रिकाले टिप्पणी गरिरहेका छन् र राष्ट्रपतिले राता रात तपाईँको एक सेकेन्डमा त्यसलाई लालमोर लगाइदिनु भयो किनभने राष्ट्रपति जस्तो मर्यादित र शिष्टाचार पदमा बसेको मान्छेले कमसेकम त्यस्ता किसिमका चाहिँ विधेयकहरू आइसकेपछि त्यो विधेयकको सन्दर्भ के हो विज्ञहरूसँग परामर्श गर्नुपर्थ्यो र सम्पूर्ण राज्यमा क्रियाशील राजनीतिक दलहरूका चाहिँ कमसेकम नेतृत्व वर्गको वर्गलाई यो बारेमा चाहिँ के हुन्छ भनेर सोध्नु पर्थ्यो र त्यसपछि अन्तिम फैसला गर्नुपर्थ्यो उहाँले रातारात एकाएक फैसला गरिदिनु भयो जसले गर्दाखेरि आज राष्ट्रपतिको मर्यादा कम भएर बरु पूर्व राज संस्था ठिक छ भनेर जनताले सडकमा भन्न थाल्ने अवस्थाको सिर्जना पनि तपाईँको खड्गवलजीले गर्नुभएको यदि उहाँले यो विषयमा चाहिँ क्लियर पार्न जनतालाई आश्वस्त पार्न सक्नु भएन भने अब पूर्व राजाको पक्षमा राज संस्थाको पक्षमा मान्छे जनताहरू जाने अवस्थालाई नजरअन्दाज गर्न सकिँदैन किनभने यो पनि एउटा डरलाग्दो रूपमा आइरहेको छ किन डरलाग्दो रूपमा आइरहेछ त भन्दा एउटै पार्टीको प्रधानमन्त्री एउटै पार्टीको राष्ट्रपति हुन्छ त्यो हाम्रो संविधानले दिएको चाहिँ अधिकार हो संविधानले बनाएको चाहिँ विषयवस्तुलाई हामीले चाहिँ अब केही पनि भन्न मिल्दैन त्यो विषयमा हामी बोल्न पनि मिल्दैन तर त्यो संस्था निर्माण गरिसकेपछि त्यो संस्थामा गइसकेपछि म तटस्थ हो म राष्ट्रको पिता हो आई एम अ हेड अफ द स्टेट नबनिकन आई एम अ हेड अफ वन पार्टी भन्ने जुन किसिमको चाहिँ राष्ट्रपतिमा सोचाइ आयो त्यो चाहिँ
राम्रो सोचाइ होइन र त्यसले देशलाई चाहिँ एउटा सही गन्तव्यमा लादैन मेरो विचार भन्नुहुन्छ भने यो डेमोक्रेसी भनेकै व्यापक र विशद छलफलको ठाउँ हो तर हामीका व्यापक र विशद छलफललाई कानुनी मूल्यका मान्यताका आधारमा अगाडि बढाउनुको सट्टा एउटा वैयक्तिक र पहिचानका आधारमा वैयक्तिक चाहिँ बल मिचाइका आधारमा अगाडि बढाउन खोजियो भने त्यसले कुनै न कुनै दिन सिस्टममा समस्या आउँछ र सिस्टममा समस्या आयो भने तपाईँ पनि रहनुहुन्न म पनि रहन्न राजनीतिक दल त रहँदै रहन्न त्यो कुरा त उहाँले भोगेर आउनु भएको प्रधानमन्त्रीले संसद नै विघटन गर्न सक्ने त्यो सम्भावना कतिको बलियो छ प्रधानमन्त्रीले संसद विघटन गर्न सक्नुहुन्छ त्यो उहाँलाई त्यो अधिकार छ तर त्यो अधिकार छ भनेर संसद चाहिँ दुई तिहाई नजिकको सरकारको प्रधानमन्त्रीले संसद विघटन गर्नु कति सान्दर्भिक हुन्छ हुन त 2051-52 सालको घटनामा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभएको हो उहाँको नीति र कार्यक्रम पास भएन उहाँले नैतिकताको आधारमा चाहिँ त्यो विघटन गर्नुभयो अब अहिले सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले के कज देखाएर विघटन गर्नुहुन्छ त उहाँलाई चाहिँ तपाईँको कुन आधारमा उहाँले चाहिँ त्यो विघटन गर्ने अधिकार छ भन्दैमा त्यो विघटन गर्ने आधार उहाँले कसरी पेस गर्नुहुन्छ उहाँको आफ्नै पार्टीभित्र चाहिँ उहाँले मिलाउन नसकेर उहाँले चाहिँ विघटन गर्नुभयो भने नेपालको राजनीति कसरी संस्थागत हुन्छ नेपालको डेमोक्रेसीमाथि तपाईँको चाहिँ साङ्घातिक हमला यदि गर्ने हो भने मात्रै उहाँले यस्तो काम गर्नुहोला त मलाई लाग्दैन उहाँले चाहिँ यो विघटन गर्नुहोला भनेर तर पनि फेरि उहाँका सल्लाहकारहरू उहाँका चाहिँ वरिपरिका मान्छेहरूले यति लामो छलफल गरेर सोच्नुहोला जस्तो मलाई लाग्दैन उहाँका कस्ता कस्ता सल्लाहकारहरू छन् मैले त के सुझाव दिएको थिएँ पहिला पनि भने प्रधानमन्त्री हुने कुनै पनि व्यक्तिले विपक्षी दलका मान्छेहरू पनि समावेश भएको विज्ञ समूह निर्माण गर्नुहोस् अनि सबै समूहले दिएको चाहिँ जुन सल्लाह हुन्छ त्यो सल्लाहलाई एक टोकरीमा हाल्नुहोस् र सत्य के हो असत्य के हो फाइन्ड आउट गर्नुहोस् त्यसपछि मात्र आफ्नो डिसिजन अगाडि सार्नुहोस् भनेर मैले पहिला पनि सल्लाह दिएको थिएँ यो विषयमा र यो विषय मैले किन यसरी सल्लाह दिएको भन्दा नेपाल भनेको अति विपन्न जनताहरू भएको मुलुक र विपन्न मुलुकको सूचीमा अहिले पनि छ यो विकासशील हुँदै जाला भोलि र यहाँका जनताहरूले सामान्य 500 भरमा तपाईँको आफ्नो चाहिँ मत उनीहरूले विभाजन गर्छ एक रात भोलि दाल भात तरकारी खुवाइदियो भने भोलि चाहिँ आज एकातिर भएको मत भोलि अर्कातिर जान्छ र एउटा राम्रो क्रियाशील व्यक्तित्व जहाँ हामीले आँकडाअनुसार अब सरकारी आँकडाअनुसार 50-55 लाख भन्ने गरिन्छ 50-55 लाख भोट दिने झुन्ड भोट दिने एउटा समूह तपाईँको वैदेशिक रोजगारका लागि पढ्नका लागि विदेशमा अन्य काम गर्नका लागि विदेशमा रहेको छ हामीसँग झन्डै झन्डै 1,70,00,000 मतदातामा 50-55 लाख चाहिँ विदेशिनी अनि यहाँ भएका चाहिँ कोही 16 माथि 20-21 चाहिँ आफ्नो चाहिँ भिजनै नभएका र त्यसमा केही भिजन भएकाबाट मात्र मत प्राप्त गरेर बनेको सरकारले आफूलाई कतातिर लाने कसरी काम गर्ने भन्ने विषयमा विपक्षीहरूसँग पनि सोचेर ख्याल गर्नुपर्छ भन्छु म किनभने अहिले हाम्रो परिस्थिति के होइन भने हामी चाहिँ एउटा रेडियो र टेलिभिजन हेरेर इन्टरनेट सुविधा हेरेर कसले विकास गरौँ अनि त्यसलाई हामी मत दिउँ भन्ने होइन अहिले त हामी त कुन मान्छेको कुन मान्छे प्रधानमन्त्री हुन्छ अनि त्यसले आफ्ना वरिपरिका मान्छेलाई के रोजगार दिन्छ र आफूलाई के रोजगार दिन्छ र त्यस कसरी जनतालाई कन्भिन्स गर्ने यस्तो हिसाब र यस्तो सतहबाट हामीले चुनाव जितेर आएका छौँ यो नेपाली काङ्ग्रेसका हकमा पनि यही हो मधेसवादी दलका हकमा पनि यही हो नेकपाका हकमा पनि यही हो र यस्तो परिस्थितिबाट राष्ट्रलाई उँ लानका लागि राष्ट्रलाई डाइभर्ट गर्नका लागि त्यो नेतृत्वले तपाईँको खाने बस्ने सुत्ने आधार बनाएर नेतृत्वको चाहिँ सुरुवात गराइयो अथवा नेतृत्व चयन गरियो भने भोलि त्यसले विकास कसरी गर्छ जस्तै मैले तपाईँलाई प्रश्न पारौँ नेपालमा किन नातावाद र कृपावाद हुन्छ नातावाद र कृपावादको चाहिँ स्वरूप किन अगाडि बढिरहेको छ यो सन्दर्भमा हामीले छलफल गऱ्यौँ भने हामीले यो कुरा सहजरी पत्ता लगाउन सक्छौँ जस्तै उदाहरण लागि यो बहुदलीय सिस्टम अथवा बहुदलीय व्यवस्थामा कानुन हावी हुनुपर्ने तर यहाँ कानुन हावी भएन यहाँ त के हावी भयो त भन्दा यहाँ त व्यक्तिको व्यवहार हावी भयो जस्तै हरेक पार्टीले आफ्ना गुन्डाहरू पाल्ने र त्यो गुन्डालाई यिनीहरूले चाहिँ निश्चित रकम दिने र त्यही गुन्डाले चाहिँ अरूलाई परिचालन गर्ने र त्यसपछि त्यो गाउँको भोट उसले कलेक्सन गर्ने र भोटसम्मका लागि उसले जे पनि गर्ने
र भोटपछि ती नागरिकको कुनै पनि सवाल छैन। जस्तै तपाईँको आर्थिक समानताको कुरा गर्नुहुन्छ भने आज झन्डै दुई तिहाईको बहुमतमा रहेको सरकारले नेपाल कम्युनिस्ट पार्टीले चलाएको तिन वर्ष भयो। तिन वर्ष मुलुक चलाउँदाखेरि आज कम्युनिस्ट मेनोफिक्सले गर्ने किसिमको एउटा लक्षण कुनै गर्यो गरेन। झन् यसले त के गर्यो त भन्दा यो जातीय दङ्गामा मान्छेलाई उरालेर मर्ने र मराउने काम गर्यो। जस्तै तपाईँको रुकुमको सोधी घटना यही कारणले प्रेरित भएको छ। जातवादको मतलब हुन्न भनेर नेताले भनिदिए, हो त नि मतलब हुँदो रहेछ भनेर ती गरिब किसानका छोराछोरीहरू दलित र चाहिँ गैर दलितको रूपमा बिहा गर्न गए, तर भित्र त त्यो ठुक्केले यस्तो हटिया रहन्छ। आज नवराज विग जसरी मर हो, त्यो नवराज विग लगायतका छजना मर्नुमा तपाईँको कसको दोष छ? हिजो साम्प्रदायिक दङ्गा उचालेर अब जातीय विभेद छैन है भनेर नेताहरूले भनेको आएन त्यो ठाउँमा? आज कसरी किन जातीय विभेद भयो त? त्यही भएर मैले प्रष्ट भन्दा, म एउटा युनिभर्सिटीको प्राध्यापक हो र मलाई के छैन भने यो कुनै नेताबाट केही प्राप्त गर्ने मेरो इच्छा पनि छैन, यिनीहरूले दिएको लिने इच्छा पनि छैन। किनभने यो एकदम यति तपाईँको फोहोरी खेलमा यिनीहरू गए कि जनतालाई ल तिमीहरू सबै एउटै हुने हो, नेपालमा भएका सबै जाति एउटै हुने हो, हामीलाई कुनै पनि विभेद छैन भनेपछि गरिबले दलितले जनजातिहरूले चाहिँ त्यति बेला माओवादीले साथ दिएको अवस्था हो। र उनीहरूले जति उनीहरूलाई साथ दिए र सिङ्गल पार्टीमै तपाईँको चाहिँ सरकार गठनमा पुर्याउने सम्मको चाहिँ अवसर पनि उनीहरूले दिए, नदिएका होइन जनताले। तर आज नेताले त्यो गर्न सम्भव छ? आज नेताका छोराहरू तपाईँ कहाँ पढिरहेछन्? आज चाहिँ देशभरि लकडाउन छ, तपाईँले हेरिरहनु भएको छ। यो असार एक गतदेखि तपाईँको लकडाउन खुकुलो बनाउने नाउँमा जोसँग गाडी छ, जोसँग पैसा छ, ऊ आम जता पनि घुम्न पायो। जोसँग गाडी छैन, जोसँग मोटरसाइकल छैन, जोसँग यातायातको साधन छैन, त्यो मान्छे तपाईँको के भयो त भन्दा घरमै थन्किनु पर्ने भयो। आज रातो पिरियड हुनेले आफ्नो गाडी चलाउने, अरू मान्छेलाई पनि त्यहीमा ल्याउने र पैसा कमाउने, कालो पिरियड हुने ती गरिब जनताका छोरा जसले अर्का गाडी चलाएर आफ्नो जीविका उपार्जन गर्छन्, त्यस्ता दसौँ लाख श्रमिकहरू तपाईँको सडकमा रहने। आज नेपालमा भन्नुहुन्छ भने सचिव स्तरभन्दा तलका धेरै कर्मचारीको गाडी सुविधा यहाँ छैन। ती कर्मचारीहरू तपाईँको 3-4 घन्टा हिँडेर आफ्नो ड्युटीमा आइरहेको अवस्था छ। यो विषयमा यो सरकारले किन ध्यान दिँदैन? यी विभिन्न कारणले गर्दा असन्तुष्टि त्यो जागृत म भन्दैछु हजुर। र यो सरकारले किन ध्यान दिएन त? यो सरकारले यसमा त कालो प्लेटवाला ट्याक्सी, कालो प्लेटवाला गाडीलाई निश्चित मापदण्ड बनाएर ल यसरी यो समय यसरी चलाऊ भनेर बिस्तारै क्रमिक रूपमा चाहिँ यो यातायातका साथीहरूलाई पनि मजदुरहरूलाई पनि सहयोग गर्ने किसिमको अवस्था सिर्जना गर्नु पर्थ्यो। यो सरकारले यो विषयमा केही पनि गरेन, यो विषयमा पार्टीले सुझाव दिएको नि मानेन। यही नमानेकै कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका अधिकांश सदस्य साथीहरूले तपाईँले राजीनामा दिनुपर्छ, तपाईँको काम गर्ने ढङ्ग भएन, तपाईँले पार्टीको भनेको कुरा मान्नु भएन, तपाईँ पार्टीबाट राजीनामा दिनुहोस्। तपाईँले चाहिँ अब राष्ट्रपतिलाई समेत विवादमा तान्ने काम गर्नुभयो नि अहिले प्रधानमन्त्री साँच्ची भन्नुहुन्छ भने त राष्ट्रपतिले आज रातारात सही गरेको भोलि रातारात मैले हुन्न भनेर भन्नु भनेको नैतिक रूपमा कति चाहिँ अपमान हो? राष्ट्रपतिले यो विषयमा कहिले सोध्नु भएको छ? यसैलाई यही विषयलाई तपाईँको चाहिँ मन्थन गर्नका लागि आजभन्दा एक हप्ता अगाडि सबै पार्टीका चाहिँ नेताहरूलाई बोलाएर उहाँले रात्रि भोजनी समावेश गराउनु भयो र उहाँले मात्र चाहिँ त्यही निशाना छापमा नेपालको नक्सा संशोधित नक्सा आएकोमा धन्यवाद दिन बोलाएको भनेर उहाँले भन्नुभयो। तर त्यति मात्रै यसको आशय थिएन र यसबाट उहाँको चाहिँ राजीनामा मागिएको हो। र अहिलेको सन्दर्भमा हेर्ने हो भने केपी शर्मा ओली शारीरिक हिसाबले उहाँ बिरामी हुनुहुन्छ र उहाँलाई मान सम्मान राज्यले दिएकै छ र यस्तो परिस्थितिमा उहाँले त मैले सकिनँ ल भनेर भित्र उहाँले सम्मानपूर्वक पहिले चाहिँ छोडिदिनु पर्ने पार्टीले गरेका कुरा। अब तपाईँको कति समय भयो राष्ट्रिय सभाको एउटा सदस्य खाली भएको? अहिलेसम्म त राष्ट्रिय सभाको सदस्य मनोनित गर्नेतिर पार्टीको व्हिपलाई मान्नेतिर तपाईँको चाहिँ ध्यानै छैन प्रधानमन्त्रीको। यहाँले अघि भन्नुभयो जस्तो केही प्रधानमन्त्रीले चाल्न सक्ने सम्भावित स्टेपहरूका विषयमा होइन, एकदम बलियो सम्भावना चाहिँ के चाहिँ देखिन्छ ताकि प्रधानमन्त्रीको त्यो मनस्थितिको विश्लेषण गर्दाखेरि, उहाँको स्वभाव, उहाँको त्यो प्रवृत्ति, यो सबैको विश्लेषण गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले तत्काल चालिहाल्न सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ केमा देखिन्छ? अब अहिले चाहिँ प्रधानमन्त्रीले जुन
अभिनय अथवा जुन किसिमको उहाँले आफ्नो क्रियाकलाप गरिरहनु भएको छ, आज चाहिँ आफू निकट मन्त्रीहरू र आफू निकट नेताहरूलाई उहाँले जुन बालुवाटामा बोलाउनु भएको छ, यसबाट उहाँले अहिले म कति बलियो छु भनेर चेक गर्नुहुन्छ। किनभने उहाँले चाहिँ अब संसदीय दलमा पनि 40% आफ्नो पुर्याउनु पर्छ, त्यसपछि गएर उहाँले पार्टीमा पनि केन्द्रीय सदस्यमा उहाँले 40% पुर्याउनै पर्छ, र त्यो दुईवटा पुर्याउने हो भने उहाँलाई यदि सबै साथीहरूले ठिक छ अब हामी चाहिँ यो पूर्व माओवादीसँग बस्न हुन्न भन्ने सल्लाह दिनुभयो भने उहाँले चाहिँ तपाईँको संसद विघटन गरिदिन सक्नुहुन्छ। उहाँले त्योसम्म उहाँले चाहिँ गर्न सक्नुहुन्छ, संसद विघटन गर्न सक्नुहुन्छ। र होइन अब अहिले त्यसो गर्नहुन्न, अब एउटा अर्को चाहिँ वेबाट जानुपर्छ, किनभने अहिले अहिले सीमाको विवाद पनि आएछ, सडकमा चाहिँ केही मान्छेहरू पनि मधेस केन्द्रित दलका मान्छेहरू पनि उत्रेका छन्, अरू चाहिँ विभिन्न नागरिकहरू पनि सडकमा आएका छन्, र यो विशेष परिस्थितिलाई घोषणा गरेर सङ्कटकाल घोषणा गरिहाल्नु पर्यो, र यो सङ्कटकालको अवधिभरि पार्टीलाई मिलाएर चाहिँ लाने हिसाबले चाहिँ यो समय माग्नु पर्यो भनेर उतातिर तपाईँको बाङ्गो किसिमको संवैधानिक व्याख्या गरेर उहाँहरू जान पनि सक्नुहुन्छ। त्यो पनि उहाँले चाहिँ तपाईँको गर्न सक्नुहुन्छ, र उहाँले चाहिँ त्यो दुइटै विषय नगरेर उहाँले सबै अधिकांश पार्टीका अधिकांश साथीहरूले चाहिँ राजीनामा आइसकेपछि पार्टीबाटै उहाँ प्रधानमन्त्री भएको, दलको नेता चुनेको पनि पार्टीकै बहुमतबाट हो उहाँलाई, उहाँले सबैभन्दा बेटर त राजीनामा दिने उहाँको चाहिँ हुन्छ। यसले गर्दाखेरि तपाईँको नेपालको राजनीतिकमा एउटा राजनीतिक स्थायित्वका निमित्त अरू पार्टीलाई पनि होइन प्रधानमन्त्री चाहिँ असन्तुष्टि भयो भने राजीनामा दिन ठिक हुँदैछ भन्ने हिसाबले अरूलाई एउटा शिक्षा दिने बाटो उहाँले रोजे राम्रो। तर प्रधानमन्त्रीलाई एकदमै त्यो चतुर खेलाडीका रूपमा पनि लिन्छ, जस्तो अध्यादेश प्रकरणलाई हेर्ने हो भनेदेखि त्यति बेला पार्टी नै विभाजित भइहाल्यो भनेको जस्तो थियो, प्रधानमन्त्री पदबाट अब केपी शर्मा ओली हट्नै पर्ने अवस्था आयो, अब चाहिँ उहाँको धेरै दिन छैन प्रधानमन्त्रीमा रहिरहन भन्ने जस्तो त्यो देखिन्थ्यो, तर उहाँले त्यसलाई एक ढङ्गले सेटल गर्नुभयो होइन। अहिले चाहिँ उहाँले यो अहिले आफ्नाप्रति जसरी उहाँकै शब्दमा एक खालको त्यो पार्टीभित्रैबाट जुन आक्रमण भइरहेछ नि, त्योबाट उहाँले बचेर एक खालको त्यो अवस्थालाई पूर्ववत अवस्थामा नै ल्याउन सक्ने र जुन खालको विवाद चुलिएको छ त्यसलाई मत्थर पार्न सक्ने त्यो सम्भावना कतिको छ? एकपल्ट उहाँले वामदेव गौतमतिर कार्ड फालिदिनुभयो, केही समय त्यो सामसुम भयो, एकपल्ट के फेरि अर्को त्यो विषय अगाडि सारिदिनु भयो, यसपल्ट चाहिँ त्यो सम्भावना कतिको छ ताकि प्रधानमन्त्रीले अहिलेको यो चुलिएको विवादलाई साम्य पार्न सक्ने? अहिलेको उहाँलाई पहिला जति सजिलो थियो अहिले त्यति सजिलो छैन, किनभने उहाँको बोली हिजो एउटा नराम्रो बोली गइसक्यो, किनभने एउटा कार्यकारीमा बसिसकेको मान्छे जहाँ डाइनामिक प्रधानमन्त्री हुनुहुन्छ उहाँले मलाई हटाउनका निमित्त भारत र चाहिँ नेपालका नेताहरू होटेल होटेलमा चाहिँ चलखेलको अवस्थामा रहे भनेर जुन स्टेटमेन्ट दिनुभयो, जुन अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्तिले तपाईँको त्यो पार्टीको गरिमालाई चाहिँ बचाएको देखिँदैन। र अहिले जहाँसम्म उहाँले विगतमा फालेका कार्डहरू, अहिले ती सबै कार्डहरू उहाँका लागि चाहिँ तपाईँको फाल्टु बनिसकेका छन्, उहाँ त्यो जोकरको रूपमा प्रयोग भएका छैनन्। अब अहिले उहाँले मैले कार्यकारी पद पुरै तपाईँलाई दिएँ भनेर पार्टी सभापतिबाट राजीनामा दिनुभयो भने उहाँले यो अहिले तत्कालको लागि प्रधानमन्त्री पद जोगाउन सक्नुहुन्छ। त्यसमा उहाँको शर्त के हो भन्दा पार्टीले गरेको निर्णय उहाँले मान्नुपर्ने हुन्छ। भनेको पार्टी अध्यक्षबाट राजीनामा केपी शर्मा ओलीले दिने हो भनेदेखि प्रधानमन्त्री पद जोगिन सक्छ अहिलेलाई, त्यो राजीनामा दिन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? उहाँको स्वभाव, उहाँको त्यो यो प्रवृत्ति, यसलाई त्यो विश्लेषण गर्दाखेरि रोहितजी तपाईँले एकदम मलाई पुरानो याद दिलाएर क्वेसन सोधिदिनु भयो। म मेरो अनुसन्धान गर्ने क्रममा तात्कालिक प्रधानमन्त्री सुशील कोइरालासित गएको थिएँ, उहाँले भन्नुहुन्थ्यो कोइरालाजी सुशीलजी तपाईँ अब यो पार्टी सभापति छोडेर जान सक्नुहुन्न भनेर मैले गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने यो पार्टी सभापति मैले शेरबहादुर देउवालाई दिएँ भने यो पार्टीको डेमोक्रेसी स्ट्रेन्थ रहन्न भन्नुहुन्थ्यो उहाँले। र त्यसै रूपमा केपी ओलीले मैले यो पार्टीबाट राजीनामा गरेँ भने यो मेरो पूर्व एमालेको बज्जु त सकिन्छ भन्ने उहाँमा छ, त्यति मात्रै देखिएन
कन्टिन्यू गर्नुहोला त्यति मात्रै देखिएन उहाँले त मैले प्रधानमन्त्री पदबाट राजीनामा गरेँ भनेदेखि देशका पक्षमा बोल्ने मान्छे नै हुँदैनन् नेता नै छैनन् भनेर पनि भन्नुभयो अस्ति मदन भण्डारीको 69 जन्म जयन्तीको अवसरमा दिनुभएको त्यो एउटा अभिव्यक्ति सुन्दाखेरि त्यो त्यो पाइन्छ यही यही स्टेटमेन्ट यही उहाँले भने कारणले त आज झलानाथ खनाल माधव कुमार नेपाल प्रचण्ड पुष्पकमल दाहाल एक हुने अवसर आयो नि त कुनै पनि पार्टीमा व्यक्तिको महत्त्व हुँदैन पार्टीको महत्त्व हुन्छ पार्टीको लाइनको महत्त्व हुन्छ केपी ओलीले मात्र चाहिँ यो देश बचाएको हो भनेर चाहिँ यदि उहाँले आफूलाई गर्व गर्नुहुन्छ भने त्यो कुरामा आम नेपाली जनता सहमत छैनन् तर एउटा के चाहिँ ध्रुव सत्य हो भने उहाँले जुन किसिमको एउटा आफ्नो पदीय भूमिकामा रहेर जुन एउटा आफ्नो विचार अभिव्यक्त गर्नुभयो र जुन साहस देखाउनु भयो त्यसको हामीले कदर गर्छौँ त्यो नेकपाले गरेको भनेर मान्नु पऱ्यो नि त्यसो केपी ओली मरेपछि के नेकपा सिद्धिन्छ केपी ओलीको चाहिँ भोलि कुनै न कुनै कारणले मृत्यु भयो भने नेपाल कम्युनिस्ट पार्टी सकिन्छ त सकिन्न नि त्यसकारण अवसर पाएको खण्डमा यो विषयमा लड्नका लागि प्रचण्ड पनि तयार हुनुहुन्छ शेरबहादुर देवानी तयार हुनुहुन्छ रामचन्द्र पौडेल तयार हुनुहुन्छ सबै साथीहरू सबै नेताहरू तयार छन् तर म मात्रै हुँ भनेर भन्न भएन नि त किनभने हाम्रो त विदेश नीतिको कुरा हो विदेश नीति त जुनसुकै पार्टी आए पनि विदेश नीति त अटल हुनु पऱ्यो नि आफूमाथिको यो जुन राजनीतिक एउटा खड्गो छ नि त्यो खड्गो अब कसरी टर्ला टार्नु होला हुन त धेरै कुरा अघि पनि हामीले गरिसक्यौँ होइन यद्यपि ज्यादा सम्भावना रहेको विषय चाहिँ के हो भनेर मैले सोधिरहेको थिएँ यहाँलाई अझ म त्यसैमा अझ बढी केन्द्रित हुन चाहेँ एकदमै तत्कालै ताकि प्रधानमन्त्रीले अब चाहिँ यो चाहिँ गरिहाल्नुहुन्छ है भन्ने खालको त्यो आकलन चाहिँ उहाँलाई सजिलै निस्कने हो भने उहाँले यदि मेरो पनि सुझाव मान्नुहुन्छ प्रधानमन्त्रीले उहाँलाई सजिलै अबको बाँकी 2 वर्ष प्रधानमन्त्री चलाउने हो भने उहाँले आजैका मितिदेखि पार्टी सभापति पदबाट पार्टी अध्यक्ष पदबाट उहाँले राजीनामा दिने त्यसपछि पार्टी सभापति प्रचण्डजी हुनुहुन्छ प्रचण्डजी पार्टी सभापति भएर पार्टीले गरेको योजना अनुसार उहाँले अगाडि बढ्नुभयो भने उहाँले अहिले राजीनामा दिनु पर्दैन उहाँ जोगिनुहुन्छ केही गरी उहाँले त भनिसक्नु भएको छ म दिन्न भनेर भनिसक्नुभयो भनेर स्थायी कमिटीका केही सदस्यहरूले भन्नुभएको छ होइन उहाँले के भन्नुभयो अरे भने प्रचण्ड 32 वर्षसम्म अध्यक्ष बन्ने यता माधव कुमार नेपाल 15-16 वर्षसम्म लगातार त्यो महासचिव बन्ने नेतृत्व मैले लिएको त कति नै भएर भनेर भन्नुभएको छ अरे त्यो भएर उहाँले अध्यक्ष पदबाट राजीनामा दिने त्यो सम्भावना अलिकति न्यून नै रहला होइन केही गरी स्थायी कमिटी बैठकमा उठे जस्तै उहाँले म अध्यक्ष पदबाट पनि राजीनामा दिन्न जुन विषय उठिरहेछ म राजीनामा दिन्न प्रधानमन्त्रीबाट पनि राजीनामा दिन्न ल जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर त्यो चुनौती अन्य नेताहरूलाई दिनुभयो भने अन्य नेताहरूले चाल्न सक्ने स्टेप के हुनसक्छ अब मलाई के मलाई लाग्दैन रोहितजी अब उहाँले यस्तो हटै लिनुहोला भन्ने मलाई लाग्दैन किनभने अन्तिम प्रयासमा मान्छेले चाहिँ आफ्नो हटलाई कायम राख्ने हो र जब अन्तिम प्रयासभन्दा तल गयो भने हटलाई छोड्नै पर्ने हुन्छ संवैधानिक उपचारका विधिहरूसम्म संवैधानिक रूपमा उहाँलाई हटाउने विधिहरू त धेरै छन् नि जस्तै उहाँकै पार्टीका अथवा चाहिँ उहाँको पार्टी नभन्नुहोस् प्रतिनिधि सभाका 1/4 सदस्यले लिखित रूपमा चाहिँ प्रधानमन्त्रीको लागि अविश्वासको प्रस्ताव पेस गर्नुभयो भने उहाँ त मतदानमा गएर सिधै हार्नुहुन्छ नि त्यही जानुपर्छ नि उहाँलाई प्रधानमन्त्री पद छोड्नुपर्छ नि अनि उहाँले चाहिँ यस्तो चाहिँ बलमिठाइ खोजेर हुन्छ र उहाँले त्यो हट गर्नु होला कि नगर्नु होला मलाई जहाँसम्म लाग्छ अब प्रधानमन्त्रीको चाहिँ अहिलेको भावना हेर्दाखेरि उहाँको रिसको आवेग हेर्दाखेरि त उहाँ चाहिँ अलिक एग्रेसिभै हुनुहुन्छ यसमा चाहिँ दुई मात्रै छैन तर मलाई के लाग्दैन भने उहाँका कानुनी सल्लाहकार राजनीतिक सल्लाहकारहरू पनि होलान् संविधान यो व्यवस्था छ यो व्यवस्था भयो भने तपाईँको प्रधानमन्त्री पद पनि हट्ने अर्कातिर पार्टी पनि फुट्ने र सबै चाहिँ खैला बैला हुन्छ त्यस कारण तपाईँ एउटा व्यक्तिले पार्टीलाई धरापमा पार्न मिल्दैन भनेर यदि सल्लाह दिए भने उहाँले चाहिँ एउटा पद छोड्नुहुन्छ त्यसमा कुनै पनि छैन उहाँको प्रधानमन्त्री पद त तपाईँको 1/4 प्रधानमन्त्री पदबाट हट्नुपर्छ भनेर चाहिँ अविश्वासको प्रस्ताव दर्ता गराउँदा बित्तिकै उहाँले चाहिँ मतदानमा जानुपर्ने हुन्छ मतदानमा उहाँले बहुमत सिद्ध गर्नु भएन भने जुन व्यक्ति प्रधानमन्त्री हुने हो त्यो व्यक्ति चाहिँ भएको स्वतः प्रधानमन्त्रीमा नियुक्ति भइहाल्छ अनि उसले बल्ल विश्वासको मत लिने हो अनि कसरी उहाँले त्यो मेरा गोरुका 12 टक्का भन्न मिल्छ नि त अहिले त थर्काएको हो नि जस्तै घर परिवारमा
बाबुले त्यसै छोराले माया जति चित्त दिन्न नि, त्यसै श्रीमतीले माया जति चित्त पनि दिन्न क्या। अन्तिमसम्म उसलाई चाहिँ तपाईँ ठेगान लाउन खोज्छ, तर ठेगान लाउन सकेन भने उसले के गर्नु पर्छ त, डुअर डाईको स्थिति गर्नु पऱ्यो, या त कि त मर्नु पऱ्यो, कि त तपाईँ मिलाएर लानु पऱ्यो। यदि मर्नै पऱ्यो भने त्यो चाहिँ बाटो चाहिँ नेपाली जनताका लागि र नेपालकै लागि नै राम्रो हुन्छ, किनभने अब हामीले चाहिँ लोकतन्त्र स्ट्रेन्थ गर्ने हो भने अझै दुई अझै एक कार्यकाल कम्युनिस्ट पार्टीले राष्ट्र चलाएर केही फरक पर्दैन, किनभने उसले तपाईँको देशका आर्थिक सामाजिक राजनीतिक र जातीय विविधताका विषयहरूलाई चाहिँ बिस्तारै कसरी लान्छ त्यसको टेकअप गर्ने, त्यसको वाच गर्ने त विपक्षी दल हुन्छ नि त। अनि कतिपयले अर्को विषय है, मैले यहाँलाई जस्तो कतिपयले के पनि त्यो भनिरहेछन् भने प्रधानमन्त्रीको उत्साहमा राष्ट्रपतिले कु गर्न सक्ने सम्भावना पनि छ भनेर भनिरहेछन्। प्रधानमन्त्रीले जे भन्यो राष्ट्रपतिले त्यही मान्नुहुन्छ, त्यो भएर प्रधानमन्त्रीले अब यो ढङ्गको सल्लाह दिनुहुन्छ उहाँलाई चाहिँ, तपाईँ अब सक्रिय भइदिनुहोस् भनेर भन्नुहुन्छ, र त्यो एक खालको कु राष्ट्रपतिका तर्फबाट हुन सक्ने सम्भावना छ भनेर पनि भनिरहेछन्। यो सम्भावनामा जुन तर्क छ नि यसमा दम छ, यो कुरा चाहिँ के हो भने रोहितजी, अब राष्ट्रपति उपराष्ट्रपतिलाई पनि महाभियोग लगाउने अब संवैधानिक व्यवस्था छ, र केपी ओलीकै मात्रै उसकाटमा लाएर अथवा प्रधानमन्त्रीकै मात्रै उसकाटमा लाएर यदि राष्ट्रपतिले नहुने काम गर्नुभयो भने त्यो संसदभित्र त्यो प्रतिनिधि सभाभित्र अन्य दलका मान्छेहरू लगाएर दुई तिहाई पुऱ्याएर भोलि राष्ट्रपतिलाई पनि फाल्ने अवस्था आएकै हुन्छ। त्यसै कारण चाहिँ प्रधानमन्त्रीको उसकाटमा राष्ट्रपति लाउनुहुन्न, किनभने उहाँलाई अस्तिका दुईवटा विधेयकले त्यो दीक्षान्त दिइसक्यो, गर्न सक्नुहुन्छ उहाँले, उहाँसँग संवैधानिक अधिकार छ, किनभने देशको कुनै भागमा देशको केही विषयमा भौगोलिक अखण्डता सार्वभौमसत्तामा चाहिँ केही खतरा उत्पन्न भयो भने राष्ट्रपतिले कु गर्नै सक्ने, राष्ट्रपतिले चाहिँ आफ्नो सङ्कटकाल लागू गर्न सक्ने प्रशस्त संवैधानिक अधिकार छ। तर त्यो बेला यो हो कि होइन, यो विषयमा राष्ट्रपतिले चाहिँ बहुत विचार गरेर अगाडि बढ्नुपर्छ, किनभने केपी ओली भनेको एउटा व्यक्ति, उहाँ अहिले नेपालको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एउटा व्यक्ति हो, र उहाँले गरेका क्रियाकलापले आम नागरिकहरू तपाईँको समस्यामा परे भने त्यसको समाधान कसरी खोज्ने। 2018-19 सालतिर लिपु लेख लिपियाधुरामा तपाईँको भारतीय सेना बस्न दिएका कारणले 32 सालतिर तपाईँको नेपालको भूभागको नक्साबाट चाहिँ कसरी हटाइयो, अहिले आएर त्यही फर्काउनलाई यो महाभारत परिरहेछ, अब फेरि अर्को महाभारत थपेर राष्ट्रलाई चुनौतीमाथि चुनौती थप्ने, त्यस्तो काम चाहिँ राष्ट्रपतिले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। कतिपयले यो अहिलेको यो सङ्कट जसरी दिनानुदिन त्यो बढ्दै गइरहेको झैँ देखिन्छ, अब सेनाले स्टेप चाल्न सक्छ भनेर पनि भनिरहेछन्, त्यस्तो सम्भावना छ सेना अगाडि आउन सक्ने? अब मैले भर्खरै यो खालको सम्भावना मैले देख्दिनँ, किनभने अहिले भर्खरै सेना अगाडि आउने, सेनाले कु गर्ने अवस्था छैन, कु गर्दैन, यसमा चाहिँ म आम जनताहरूमा आम जनताहरूलाई मैले अपिल गर्न चाहन्छु, यो खालको चाहिँ परिस्थिति नेपालमा आउँदैन। तर एउटै मात्र परिस्थिति के आउन सक्छ भने केपी ओलीले आफ्नो सत्तालाई जसरी नै कायम राख्नका लागि उहाँले चाहिँ 3-3 महिने गरेर 6 महिने चाहिँ जुन सङ्कटकाल लागू गर्ने चाहिँ अधिकार छ राष्ट्रपतिलाई, त्यतातिर राष्ट्रपतिलाई उहाँले धकेल्न सक्नुहुन्छ, र त्यसमा आएर आम सडकमा चाहिँ सेना यदि उतारियो भने अहिले राष्ट्रपतिले भनेर सेनाले मान्छ कि अर्को कुनै अदृश्य शक्तिले त्यहाँ चलखेल गर्छ, त्यो विषयमा पनि त नेकपालाई साक्षात्कार होला नि। अहिले राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, सम्मानित पदमा हुनुहुन्छ, यदि उहाँले सेना परिचालन गर्नुभयो र त्यसलाई हटाउने हिसाबले चाहिँ सडकमा आन्दोलन भयो भने अनि राष्ट्रपतिले त्यो स्टेपलाई हाँक्न सक्नुहुन्छ? हिजो तपाईँले हेरिहाल्नुभयो, मैले यहाँलाई रोकेँ, जस्तो त्यो सेनाले नै सो निर्णय गरेर कुनै कदम चाल्न सक्ने, ताकि अघि यहाँले राज संस्थाको त्यो विषय पनि त्यो अगाडि सारिरहनु भएको थियो, ताकि यी विभिन्न कारणले गर्दाखेरि त्यो राज संस्थातिर चाहिँ मान्छेहरूको झुकाव एक किसिमले बढ्दै गयो भन्ने खालको, ताकि अहिलेको व्यवस्था नै ठिक छैन, ठिक भएन, अब देशलाई जोगाउनु पर्छ, जोगाउने जिम्मा सेनाकै हो भनेर सेनाले कुनै खालको त्यो एक खालको कु गरेर राज संस्था पुनर्स्थापित गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि छ भनेर कतिपयले भनिरहेछन्, के हो यहाँको बुझाइ चाहिँ यसमा? अब सरले जुन कुरा उठाउनु भएको छ रोहित सरले, यो चाहिँ कुराको बारेमा केही सत्यता त छ, जस्तै किन छ भने
अहिलेको सामान्य प्रधानमन्त्री खड्गप्रसाद ओलीले सेनालाई धेरै ठाउँ विश्वास गरेको अवस्था देखिन्छ. सेनालाई धेरै ठाउँ विश्वास गरेको अवस्था देखिन्छ. त्यो हिसाबले यो खालले चाहिँ उहाँ जान सक्नुहुन्छ कि भन्ने एउटा तर्क चाहिँ छ. तर मलाई के लाग्दैन भने नेपाली सेना परिपक्व छ. नेपाली सेनाले अहिले भर्खरको राजनीति पार्टीले जे भनौँ त्यो खालले गोली पड्काइहाल्ने अवस्था छैन. र एउटा के सम्भावना हुनसक्छ भने कम्युनिस्टहरू कहिले पनि प्रजातान्त्रिक हुन सक्दैनन्. किन हुन सक्दैनन् भन्दा त्यो प्रजातान्त्रिक पद्धतिभित्र कम्युनिस्टहरूले शासनै चलाउन सक्दैनन्. उनीहरूले त्यो शासन सत्ता चाहिँ चलाउन सक्दैनन्. तर अहिले हाम्रा कम्युनिस्टहरू के हुन्? कम्युनिस्ट होइनन्. हाम्रा कम्युनिस्टहरू के हुन् त? इन्क्लुसिभ डेमोक्रेसीभित्र अथवा लोकतन्त्रभित्र आबद्धित उनीहरू विचारमै परिवर्तन गरेका हुन्. जुन मदन भण्डारीले जुन एउटा विचार अगाडि सारे त्यो अगाडि सारिसकेपछि उनीहरूले कम्युनिस्टमा संशोधन गरे. र अहिले हामी कम्युनिस्ट हौँ भनेर कम्युनिस्ट पार्टीको नाम राख्ने कम्युनिस्टका चाहिँ विचारहरू अगाडि बोकेर हिँड्ने त जनताको भोट बटुल्न लागि हो. किनभने कम्युनिस्ट भइसकेपछि सर्वहारा वर्गको अधिनायकत्व हुन्छ. राज्य गरिब जनताको हातमा आउँछ. धनीका चिजबाट हामीले चिज लिएर अनि गरिबलाई चाहिँ त्यो बाँड्न सकिन्छ भन्ने बुझाइ अहिले तपाईँको चाहिँ 65% ग्रामीण जनतामा छ. तपाईँ गएर सोध्नु होला यो कुरा तपाईँले कसरी भन्नुभयो भनेर तपाईँले सोध्नुभयो भने तपाईँले कुनै एउटा ठाउँमा अनुसन्धान गर्नुहोला. अहिले 65% तलका जनतामा के भनाइ छ त भन्दा कम्युनिस्ट पार्टी भइसकेपछि जातभात हुँदैन, सम्पत्ति हुँदैन, केही पनि हुँदैन. त्यसमा चाहिँ दुईवटा पुरुष र चाहिँ महिला पुरुष मात्रै हुन्छ, अरू केही हुँदैन भनेर आम 65% जनताहरूमा यो भावना छ कम्युनिस्ट साथीहरूमा. त्यसमा 35% फेरि यो यिनीहरूको गफ हो, तर पनि हामीलाई खान पाइन्छ, हामी चाहिँ त्यहाँ हालिमाली गर्न पाइन्छ भनेर लाग्नेहरू तपाईँको 35% छन्। ती 35% सत्ताको वरिपरि रहने र खाने. जस्तै तपाईँलाई यो मैले किन यसरी भनिरहेको छु भन्दा म यो चुनावपछि सातवटै तपाईँको चाहिँ प्रदेशमा गएँ. ती सातवटै प्रदेशमा जाँदाखेरि उनीहरूको हालीमुहाली आसेपासेको चाहिँ विषयवस्तु हेर्दाखेरि मलाई अचम्म लाग्यो. र अर्को के भने अब अहिले जुन बजेट आइरहेछ यो बजेट केन्द्रले पारित गर्यो, त्यहाँबाट प्रदेशले गर्यो, त्यहाँबाट हरेक स्थानीय निकायले गर्यो. एउटै बजेटलाई तपाईँको 4 ठाउँबाट पास गर्ने अनि वार्डले नि पास गर्ने, त्यसको खर्च मेन पावर ती आदि कुराहरू त आफ्नो ठाउँमा छँदैछ. र सिस्टमले तपाईँको डेमोक्रेसी साइडतिर धकेल्यो. मान्छेको मानसिकता के भयो त? कम्युनिस्ट साइडतिर गयो. त्यही भएर खड्का ओलीले तपाईँले भने जस्तो सेना आफ्नो हातमा लिएर यो पूर्व माओवादीहरूलाई चाहिँ ठेगान लाउने एउटा प्रक्रिया अगाडि चाल्न सक्छन् है भन्ने आम आशंका पनि छ. तर मलाई के लाग्दैन भने अब खड्का ओलीजीले त्यो खालको दुष्प्रयास गर्नुहुन्न र सेनाले पनि त्यसलाई साथ दिन्न एउटा कुरा. दोस्रो कुरा, यदि खड्का ओलीले सेना परिचालन गरेर यदि त्यो खालको चाहिँ अवस्था आयो भने आम पिपुल तपाईँको सडकमा आउँछन् र आम पिपुल सडकमा आएर उनीहरूले के गर्छन् त भन्दा राजा आऊ देश बचाऊ भनेर ठुलो चाहिँ तपाईँको चाहिँ जनमत उनीहरूले जम्मा पारिसक्छन् र त्यस्तो पारे भने यिनीहरू एउटा पार्टीमा मिल्दैनन्, त्यति बेला राजाले अवसर पाउने अवसर आउनसक्छ. किन आउनसक्छ भन्दा राजाको र इन्डियाको इन्ट्रेस्ट तपाईँको चाहिँ छैन भनेर मैले भन्दिनँ. किन भन्दिनँ भने 46 सालको जनआन्दोलनमा तात्कालिक प्रधानमन्त्री चन्द्रशेखर आएर भाषण गरेका रेकर्ड त हामीसँग छन् नि. अहिले लिपु लेख र लिपियाद्वारा कालापानीमा सेना राख्ने चाहिँ को लागि अस्थायी अनुमति दिने नि त राज संस्था हो नि त. राज संस्थाले अस्थायी अनुमति दिएको है र त्यही राज संस्थाबाट अस्थायी अनुमतिको चाहिँ हामीले बचावट गरिराखौँ भनेर यदि इन्डियाले दाउ खेल्ने र यतातिर आएर नेपालका राजनीति दलहरू चाहिँ झगडा गर्ने हो भने पार्टीभित्र पनि सङ्घर्ष भयो, राजनीति दलहरूभित्र सङ्घर्ष भयो र जनताहरू सडकमा आए अस्तव्यस्त भयो भने त्यति बेला तपाईँको राजतन्त्र आउनसक्छ र राजतन्त्र त्यति बेला आयो भने त्यसको तपाईँको चाहिँ सबैभन्दा अहित नेपाल कम्युनिस्ट पार्टीलाई हुनेछ, नेपाली काङ्ग्रेसलाई हुनेछ र सम्पूर्ण राजनीति दललाई हुनेछ पार्टीगत हिसाबमा. अहिले जस्तो प्रधानमन्त्रीको त्यो अभिव्यक्ति होइन भनेको मदन भण्डारीको जन्म जयन्तीका दिन उहाँले सार्वजनिक गर्नुभएको अभिव्यक्तिलाई हेर्दाखेरि उहाँले के भन्नुभयो भने इन्डियाले भारतले त्यो खेल सुरु गर्यो मलाई प्रधानमन्त्री पदबाट हटाउनका लागि भनेर भन्नुभयो. यहाँलाई चाहिँ के लाग्छ, साँच्चै भारतले त्यो चलखेल गरिरह्यो भने केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट हटाउने मात्रै उसको उद्देश्य छ होला या अहिलेको यो व्यवस्था नै उसले परिवर्तन गर्ने त्यो ढङ्गले चाहिँ उसले चलखेल गरिरह होला, उसको ध्यान एकजना प्रधानमन्त्रीमा को राख्ने या को हटाउने भन्नेमा केन्द्रित छ कि व्यवस्था नै परिवर्तन गर्ने भन्नेतिर केन्द्रित होला? हो, तपाईँले अत्यन्तै समसामयिक प्रश्न उठाउनु भयो रोहितजी है. यो विषयमा
अब मैले भन्नुभन्दा पनि हाम्रो परराष्ट्र मन्त्रीले भनिसक्नु भएको छ चाइनाले हामीलाई कतैबाट कुनै किसिमको भूमि अधिग्रहण गरेको छैन यसको मतलब भारतले गरेको छ अब भारतको बुझाइ के रह्यो त भन्दा चाइना नि कम्युनिस्ट पार्टी नेपाल भने कम्युनिस्ट पार्टीको सरकार कम्युनिस्ट पार्टीको सरकार हुँदा उसले अतिक्रमण गरे पनि नगरेको हुने अब यता हामी डेमोक्रेट हुँदा यिनीहरू कम्युनिस्ट हुँदाखेरि हामीले अतिक्रमण नगरे पनि गरेको हुने गरेर बोलेका कारणले गर्दाखेरि अब नेपालमा कम्युनिस्टको बिउ चाहिँ निमिट्यान्न पार्नुपर्छ है भनेर भारतले तपाईँको एउटा भूमिका खेल्न सक्छ नसक्ने होइन तर यदि यी पार्टीहरू स्ट्रङ भएर रहे यहाँका चाहिँ राजनीतिक दलहरू स्ट्रङ भएर रह्यो भने भारतले हटाउँदैमा हट्ने भारतले बनाउँदै बन्ने त होइन नि तर प्रभाव त निश्चित रूपमा पर्छ किनभने ठुलो पिपलको रुख मुनि तर चाहिँ बिसवटा चाहिँ रुखहरू भए पनि त्यो रुख ढले पनि तिनीहरूलाई खिच्ने हो पानी आएर छत बने पनि तिनीहरूलाई चाहिँ सेभ गर्ने हो त्यसमा त कुनै दुईविधै छैन तर पनि हामी देश हाम्रो स्वतन्त्र सार्वभौम मुलुकको एउटा स्वतन्त्र सार्वभौम मुलुकको नागरिकमाथि अर्को सार्वभौम मुलुकको राज्यले हस्तक्षेप गर्ने भनेको त्यो हामीलाई सही हुँदैन र यदि हस्तक्षेप गर्यो भने यसको जिम्मेवारी पुरै तपाईँको अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीले लिनुपर्छ र उसको पार्टी नेकपाले लिनै पर्छ यदि त्यस्तो भयो भने हामी कुराकानीको अन्त्यतिर छौँ भारतले साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेअनुसार उहाँलाई हटाउन चाहिरहेको छ भने उहाँलाई हटाएर भारत कसलाई चाहिँ प्रधानमन्त्री बनाउन चाहन्छ को प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ आफू अनुकूल हुन्छ भन्ने उसले सोध्छ होला अब यो विषय तपाईँको एक हिसाबले छर्लङ्गै छ किन छर्लङ्ग छ भने त्यत्रो सशस्त्र सङ्घर्ष गरेको डाक्टर बाबुराम भट्टराई पार्टी नै छोडेर जानुभयो उहाँ भारतमै बसेर त आन्दोलन गर्नुभएको थियो र त्यही भारतमा बसेर आन्दोलन गर्ने कमरेड प्रचण्डजी हुनुहुन्छ अहिले भारतको बुझाइ के छ भने केपी ओली भन्दा प्रचण्ड प्रधानमन्त्री भइदिए भने कमसेकम हाम्रो चाहिँ यो जुन मुद्दा छ यो मुद्दा तपाईँको कूटनीतिक माध्यममा जान्थ्यो अब अहिले त डाइरेक्ट हस्तक्षेप जस्तो गरे जस्तो भयो नि तपाईँको हामीले त नसकेर हो नि त तपाईँको संविधानमा संशोधन गरेर निशाना छापमा चाहिँ नक्साको निशाना छाप परिवर्तन गरिसकेपछि यदि शक्ति भएर छोडेको थिएन भने त अहिले त्यहाँ त गोली चल्थ्यो हामीसँग अहिले तपाईँको चाहिँ 1-2 करोड सैनिक हुने हामीसँग कुनै मिसाइल हुने भने त हामीले त्यहाँ गएर गोली पड्काउनु पर्थ्यो किन त्यो बुढा त्यो टेरिटोरी त हाम्रो हो नि त्यो सार्वभौम प्रतिनिधि सभाको 2/3 बहुमतले अथवा चाहिँ सर्वसहमतले पारित गरेको डिसिजन भनेको त नट एज जो त्यहाँ त अहिले त गोली अहिले त हाम्रो सेना गोली जानुपर्ने गोली हान्नुपर्ने त्यस कारण भारतको बुझाइ के छ भन्दा भारतीय संस्थापन पक्षको बुझाइ के छ भने यदि केपी ओलीले त्यो जग्गा पार्नु पर्थ्यो भने हामीसँग वार्ता गरेर अनि सहमति गरेर त्यसपछि त्यो पारिदिएको भए हामीले त्यहाँ ठिक छ भारततिर सेना राख्थ्यौँ होला त्यो गर्नु त हामीलाई त दिएन यति बेला भारतको रणनीति केपी शर्मा ओली प्रधानमन्त्री रहन्जेलसम्म वार्ता नै नेपालसँग नगर्ने भन्ने होला गर्दैन केपी ओली प्रधानमन्त्री रहन्जेली भारतले नेपालसँग वार्ता गर्दैन किन वार्ता गर्दैन भन्दा अवार्ता गर्नुको औचित्य छ र भारतले त्यो जग्गा हाम्रो नक्सा हाल्ने नेपालले त्यो जग्गा आफ्नो नक्सा हाल्ने अब वार्ताको यहाँ कुनै औचित्य छैन अब के को औचित्य छ भने त्यो ठाउँमा गएर सेना हान्ने जस्तै लद्दाखमा जुन चिन र चाहिँ भारतको बिचमा चाहिँ लडाइँ भइरहेछ नि त त्यहाँ कति सेना हताहती भए कसैले चाहिँ तपाईँको दिएको छ कुनै मिडियामा चाहिँ 103 भारतीय सेना मारिए भनेको छ कुनैमा 3 मारिए भनेको छ कुनैमा 6 मारिए भनेको छ कुनैमा तपाईँको धेरै चाहिँ घारतहरू त्यहाँलाई राखिए भनिया छ तर हामीसँग त्यो खालको पावर छैन अब हामी चाहिँ जसमा पावर नभएको हुनाले हामी जाने भनेको कहाँ हो त भन्दा हामी जाने भनेको अन्तर्राष्ट्रिय फोरममा हो अन्तर्राष्ट्रिय फोरममा त्योभन्दा अगाडि किनभने हामी अहिले इन्डियासँग लड्ने अवस्था छैनौँ किनभने हामी इन्डियासँग लड्ने अवस्था छैनौँ इन्डियासँग लड्ने अवस्था नभएपछि हामी त्यो फोरममा जानुपर्ने त्यो फोरममा जानका लागि तपाईँको केपी शर्मा ओलीले त्यहाँ वार्तामा बसेर वार्ता असफल भयो भने देखाउनु पर्ने तर भारतले चाहिँ इच्छुक छैन किन इच्छुक छैन भन्दा यो डाइरेक्ट कुरा भएको कारणले यो कूटनीतिक मर्यादामा रहेर सरकारले काम नगरेका कारणले पनि भारतले अनुचित देखाएको हुन्छ आजका लागि चाहिँ कुराकानी यति गरौँ जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ त्रिभुवन विश्वविद्यालयका एसोसिएट प्रोफेसर डाक्टर ईश्वरी प्रसाद कणेलसँग उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ एपी न्युज यात्रा सँगै रहनुहोला नमस्कार